ल अब हामीले थाहा हुनु पर्यो कि सरकारी कार्यालयहरूमा अब सरकारी कर्मचारीहरूलाई तलब दिने बेलामा तिनीहरूले पाउने तलब स्केल अनुसारको तलब भत्ताहरू एउटा एमाउन्ट निस्केको हुन्छ अनि त्यहाँ विभिन्न कुराहरू कट्टा गर्नुपर्ने हुन्छ उनीहरूको तलबबाट। अनि त्यो कट्टा गर्नुपर्ने रकम चाहिँ अफिसले नै कटाएर अनि त्यही अफिसमा राखिरहेको हुन्छ। पछि अफिसले जम्मा गरिदिन्छ विभिन्न कोषहरूमा विभिन्न खाताहरूमा। त्यसरी पर्ने रकम चाहिँ कटाएर मात्रै उसलाई चेक काटेर पैसा भुक्तानी गर्ने गर्छ कि यो कन्सेप्ट चाहिँ हामीले थाहा हुनु पर्यो। कुनै पनि सरकारी कार्यालयमा जागिर खाएको स्टाफले अब उसले स्केल अनुसार तलब भत्ता बुझ्ने भनेर भनेको एउटा हुन्छ, उसले पाउने भनेर तोकिएको एउटा हुन्छ। तर पाउने भनेर तोकिएको मध्ये चाहिँ उसले विभिन्न रकमहरू त्यहाँ कट्टा गर्नुपर्ने हुन्छ। जस्तो इन्कम ट्याक्स तिर्नुपर्ने हुन्छ, अनि प्रोभिडेन्ट फन्ड भन्छ, सञ्चय कोषमा पैसा जम्मा गर्ने कुरा हुन्छ, अनि सामाजिक सुरक्षा ट्याक्स भन्छ, सोसल सेक्युरिटी ट्याक्स भन्छ। यो सामाजिक सुरक्षा कर भनेको 1% लाग्छ, उसको टोटल चाहिँ तलब भत्ताको चाहिँ 1% चाहिँ सेक्युरिटी ट्याक्स भनेर लाग्छ। यो कन्सेप्ट चाहिँ हामीले पहिला बुझ्नु पर्यो है। अब सोसल सेक्युरिटी ट्याक्स चाहिँ 1% लाग्ने गर्छ। त्यो 1% को दरबाट तिर्नुपर्ने हुन्छ त्यो चाहिँ। अब त्यसपछि अनि अब प्रोभिडेन्ट फन्ड सञ्चय कोषमा पैसा जम्मा गर्नुपर्ने हुन्छ। सञ्चय कोषको प्रकृति कस्तो हुन्छ त्यो नै बुझ्नुपर्छ। सञ्चय कोषमा कसरी पैसा जम्मा गरिन्छ भन्दा उसको तलब स्केलको 10% रकम, तलब स्केलको 10%ले हुन आउने रकम चाहिँ सरकारले सञ्चय कोषमा थप गरिदिन्छ र सरकारले जति थप गरिदिएको हुन्छ त्यति नै रकम फेरि व्यक्तिबाट पनि कट्टा गरेर अनि सञ्चय कोषमा जम्मा गर्नुपर्ने हुन्छ। मानौ कि कुनै को 1 महिनाको तलब अब 20,000 भयो भने 20,000 तलब भयो भने उसको तलबको 20,000 को 10% को हिसाबबाट 2,000 हुने भयो। 2,000 रुपियाँ चाहिँ सरकारले थप दिन्छ। तलब स्केल 20,000 थियो भने 2,000 सरकारले सञ्चय कोषमा भनेर थपेपछि त्यो कति हुन्छ? 22,000 हुन्छ। खास गरी यो थप दिने भनेको स्थायी कर्मचारीले हुन्छ नि, फेरि अस्थायीलाई थप्दैन। सरकारी कार्यालयको स्थायी कर्मचारीहरूलाई सञ्चय कोषमा यसरी रकम थप गरेर जम्मा गरिदिएको हुन्छ सरकारले। अब कसैको चाहिँ 20,000 तलब रहेछ भने तलब स्केल अनुसार अनि उसलाई 2,000 रुपियाँ सरकारले थप्छ। त्यो थपेको सहित जोड्दाखेरि उसको कति भयो? 22,000 भयो। 22,000 भयो। हामीले यहाँ इम्प्लोइ रेम्युनरेसन भनेर लेख्छौँ नि, यहाँ बिई भन्ने ठाउँमा त्यो 22,000 लेखिन्छ। यहाँ त्यो थपेर सरकारले थपेको सहित हुन्छ। फेरि यहाँ मानौ कि अहिले भनेको उदाहरण अनुसार के हुन्छ? सरकारले तलब स्केलमा तोकेको र अनि त्यो सञ्चय कोषलाई थप गरिदिएको छ भने त्यो पनि सबै गरेर बल्ल हामीले यहाँ यो इम्प्लोइ रेम्युनरेसनमा लेख्छौँ। अनि अब उसले 22,000 रुपियाँ उसको चाहिँ भयो, सरकारले थपेको, फेरि 2,000 थपेपछि सरकारै भयो, 20,000 दिएको पनि सरकारले नै हो नि त आखिरी। त्यो दुइटै सरकारले दिएको हो। त्यसकारण टोटल 22,000 चाहिँ सरकारबाट उसको लागि छुट्याइयो हो। त्यो 22,000 टोटलै के हुन्छ भने सरकारको तर्फबाट उसको चाहिँ तलबको लागि, उसको पारिश्रमिकको लागि खर्च स्वरूप छुट्याएको हुनाले त्यो टोटल रकमै हाम्रो बिई इम्प्लोइ रेम्युनरेसन भनेर लेखिन्छ। इम्प्लोइ रेम्युनरेसन भनेर लेखिन्छ। जस्तो मानौ कि एक क्वेसनमा मानौ उसको तलब चाहिँ 3 लाख हुन सक्छ। यसमा 3 लाखमा 30,000 सरकारले थप दिएर 3,30,000 भएको हुन सक्छ। त्यसरी सरकारले प्रोभिडेन्ट फन्ड बाबत थपेको रकम सहित सरकारको तर्फबाट थप भएको रकम गरेर इम्प्लोइ रेम्युनरेसनमा हामीले एमाउन्ट राख्नुपर्ने हुन्छ। टोटल चाहिँ सरकारको तर्फबाट कति त्यो व्यक्तिलाई आयो भन्ने रकम चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ।
त्यसकारणले यो इम्प्लोइ रेम्युनरेसनमा अघि मैले दिएको इक्जाम्पल अनुसार जस्तो 20,000 कसैको तलब छ भनेदेखि यहाँ चाहिँ 22,000 सरकारको तर्फबाट उसलाई दिएको हुन्छ कि 2,000 फेरि प्रोभिडेन्ट फन्डमा थप्न सक्छ स्थायी कर्मचारी हो भनेदेखि त्यस्तो बेलामा 22,000 उसको लागि छुट्यायो सरकारले भनेपछि त्यो 22,000 नै के हुन्छ बीई इम्प्लोइ रेम्युनरेसन भनेर लेख्नुपर्ने हुन्छ अनि प्रोभिडेन्ट फन्डमा उसले कति कट्टा गर्छ त प्रोभिडेन्ट फन्ड भनेको सञ्चय कोष हो सञ्चय कोषमा थप गर्दाखेरि सरकारले थपेको 10% हुन्छ आफूले छुट्याएको 10% गरेर झन्डै 20% हाराहारीको उसको पैसा हुन्छ मानव कि अघि 20,000 को उदाहरणमा मैले 2,000 सरकारले थप्छ भनेर भने 2,000 सरकारले थपेपछि 22,000 भयो 22,000 टोटल उसको तलब देखिए पनि फेरि उसले त्यहाँ सञ्चय कोषमा कति जम्मा गर्नु पर्यो त 2,000 सरकारले दिएको पनि सञ्चय कोषलाई जम्मा गर्ने हो अनि आफ्नो तर्फबाट पनि 2,000 फेरि सञ्चय कोषमा जम्मा गर्नुपर्छ सरकारले दिएको 2,000 र आफ्नो तर्फबाट पनि 2,000 थप्दाखेरि उसले जम्मा 4,000 चाहिँ सञ्चय कोषको बापत छुट्याउनु पर्यो 4,000 छुट्यायो भनेदेखि अब उसको तलब त्यहाँ पाउने तलब कति हुन्छ 18,000 हुन्छ 18,000 उसले चाहिँ त्यहाँ पाउने तलब देखियो 4,000 चाहिँ उसले कसलाई सञ्चय कोषमा जम्मा गर्नु पर्यो यसरी सञ्चय कोषमा जम्मा गर्ने सिस्टम रहेको हुन्छ सरकारले थपेको पैसा पनि त्यहाँ जम्मा गर्नु पर्यो अनि व्यक्तिहरूले अथवा चाहिँ स्टाफ के अरे कर्मचारीहरूले पनि आफ्नो तर्फबाट पनि 10% चाहिँ त्यहाँ जम्मा गर्नुपर्छ कर्मचारीहरूले आफ्नो तलबको 10% त्यहाँ जम्मा गर्छ अनि त्यही 10% बराबर सरकारले पनि थपेर अनि सञ्चय कोष खातामा जम्मा गरिदिने हो स्थायी कर्मचारीहरूको यसो भएको हुनाले अघि टोटल क्याल्कुलेसन गर्दाखेरि 22,000 भएको थियो अब 2,000 को दरबाट 4,000 भयो 4,000 चाहिँ सञ्चय कोषमा जम्मा गर्नु पर्यो भनेपछि 18,000 उसको चाहिँ के हुन्छ नेट अब बुझ्ने तलब देखिन्छ अनि त्यो 18 मा पनि फेरि उसले इन्कम ट्याक्स काट्ने रहेछ भने त्यो घटाउनु पर्ने हुन्छ अनि त्यहाँ सामाजिक सुरक्षा कर घटाउनु पर्छ सामाजिक सुरक्षा कर 1% काटिन्छ फेरि हैन 1% सामाजिक सुरक्षा गर्दाखेरि 20,000 को 1% गर्दाखेरि अब 200 यति हुने भयो 200 यति फेरि 1% काट्दाखेरि त्यो पनि घटेर आउँछ इन्कम ट्याक्स काट्ने भयो त्यो काटिन्छ यसरी विभिन्न कुराहरू कट्टी गरेर उसले अब नेट कति एमाउन्ट बुझ्ने हो अनि त्यति मात्रै चेक काटेर उसलाई भुक्तानी गरिन्छ तपाईले यदि यो महिनाको तलब यति बुझ्नु भयो भएर अरु कट्टा गर्नुपर्ने रकमहरू सबै अफिसले छुट्याएर अफिस आफ्नै खाता आफ्नै अफिसमा राखिरहन्छ त्यही एकाउन्टेन्टले आफैसँग राख्छ अनि उसलाई चाहिँ उसको तर्फबाट कति उसले पाउँछ त्यो मात्रै उसलाई चेक काटेर भुक्तानी गरिन्छ अनि त्यसरी सबै स्टाफहरुको पछि त्यो जम्मा गर्नुपर्ने भनेर कट्टी गरेको रकमहरू अनि विभिन्न कोषहरुमा अनि त्यो अफिसले जम्मा गरिदिन्छ जस्तो सोशल सेक्युरिटी ट्याक्स हो सोशल ट्याक्सको खातामा जम्मा हुन्छ अब सबै स्टाफहरुको गर्दाखेरि कति जम्मा हुन्छ त्यहाँ अब हैन जस्तो यसको जुन भने नि 20,000 को तलब खाने स्टाफको चाहिँ अब जम्मा भयो भने अरु सबै स्टाफहरुको गर्दा कति हुन्छ सोशल सेक्युरिटीमा कति जम्मा हुने भयो त्यो लगेर अनि त्यो अफिसले लगेर एकमुष्ट जम्मा गरिदिन्छ अब प्रोभिडेन्ट फन्डको पनि त्यस्तै हुन्छ प्रोभिडेन्ट फन्डको नि अघि मैले 20,000 को जान्दा त्यसको 4,000 कट्टी भएको छ भने अरु स्टाफहरुको पनि त्यसरी कति कट्टी भयो ती सबैको जोडेर अनि प्रत्येक महिनामा अनि प्रोभिडेन्ट फन्डको खातामा सञ्चय कोष कार्यालयमा जम्मा गरिन्छ सम्बन्धित कार्यालयमा लाँदै अनि सबै स्टाफहरुको एकमुष्ट लगेर जम्मा गरिदिन्छ अफिसले नै तर तलब पाउने बेलामा उनीहरुले चाहिँ त्यो रकमहरु कट्टी गरेर त्यही आफ्नो जहाँ तलब बुझ्ने हो त्यही अफिसमा छोड्नु पर्ने हुन्छ तिनीहरुले त्यो पैसा चाहिँ बुझ्दैनन् फेरि बुझ्ने तलब र जम्मा तलब के हुन्छ भन्दा फरक हुन्छ यो कुरा बुझ्न पर्यो उनीहरुले नेट आफ्नो हैन बैंक खातामा प्राप्त गर्ने एमाउन्ट र अनि उनीहरुको जम्मा तलब भनेर त्यो आएको एमाउन्ट के हुन्छ फरक हुन्छ र त्यो कसो प्रकृति कस्तो हुन्छ भन्ने कुरा हामीले बुझ्न पर्यो उनीहरुको जम्मा तलबबाट डिडक्सन गर्नुपर्ने विभिन्न आइटमहरु घटेर अनि कति रहन्छ त्यति नै उनीहरुले के गर्छन् तलब बाबत चाहिँ बुझ्ने तलब रहेको हुन्छ ल यसरी यो कुराहरु बुझ्न पर्यो यसरी अब कट्टी गर्ने कुराको सन्दर्भमा विभिन्न कोषहरुमा रकम कट्टी गर्न सकिन्छ कुनै स्टाफहरुले अब जस्तो नागरिक लगानी कोष भन्ने हुन्छ यो सिटिजन इन्भेस्टमेन्ट फन्ड भन्ने हुन्छ यसमा पैसा जम्मा गर्न चाहेको छ र उसले पैसा जम्मा गरिरहेको छ भने यो बापत पनि पैसा कट्टी गरेर अनि बल्ल उसलाई भुक्तानी गरिन्छ अब सामान्यतया सोशल सेक्युरिटी ट्याक्स अनि त्यसपछि प्रोभिडेन्ट फन्ड ट्याक्स त सबै प्रोभिडेन्ट फन्ड को पैसा भनौं प्रोभिडेन्ट फन्डको पैसा अनि सोशल सेक्युरिटीको ट्याक्स
अनि इन्कम ट्याक्स कि चाहिँ अनिवार्य रूपमै कट्टी हुन्छन्, कट्टी हुनेहरूको सरकारले अफिसहरूले आफै अनिवार्य रूपमै कट्टी गर्नै पर्छ हैन। यिनीहरू यदि चाहिँ उनीहरूले अनिवार्य रूपमा कट्टी गरिराखेको हुन्छ हैन। सोशल सेक्युरिटी ट्याक्स लाग्ने हो भने कट्टा गरिदिन्छ हैन। लाग्नेहरू सोशल सेक्युरिटी ट्याक्स प्राय सबैले तिर्नै पर्छ। जो पनि इन्कम गर्ने मान्छेहरूले 1% चाहिँ सामाजिक सुरक्षा कर बुझाउनु पर्ने भन्ने नियम छ सरकारको। अहिले 1% को दरबाट लाग्छ उसको आम्दानीको हैन। हरेक ठाउँमा लाग्छ, यो सरकारी अफिसमा पनि लाग्छ, अन्यत्र पनि लाग्छ। अब प्रोभिडेन्ट फन्ड चाहिँ सरकारी स्थायी कर्मचारीहरूको कट्टा हुन्छ। अनि इन्कम ट्याक्स पनि अब त्यो नियम अनुसारको इन्कम ट्याक्स सबैले बुझाउनु पर्छ। अब नियम अनुसार यो कट्टी हुने हो भनेदेखि त्यो अफिसहरूले आफै कट्टा गर्छ यी कुराहरू हैन। सोशल सेक्युरिटी ट्याक्स, प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स यी सरकारले चाहिँ कट्टा हुने कर्मचारीको सन्दर्भमा उसले हैन अफिसले आफै के गरिदिन्छ, कट्टा गरिदिन्छ, गर्नै पर्ने हुन्छ। अनि मात्र उसलाई के गर्छ, चेक काटेर भुक्तानी गर्छ। अनि सिटिजन इन्भेस्टमेन्ट फन्ड भनेको अलि ऐच्छिक हुन्छ। यो चाहिँ फेरि यो नागरिक लगानी कोष भनेको ऐच्छिक हो। त्यो चाहिँ अफिसले यत्तिकै कटौती गर्दैन यसको बारेमा चाहिँ। अब त्यो स्टाफहरूले म यो नागरिक लगानी कोषमा पनि पैसा जम्मा गर्न चाहन्छु, जम्मा गरिदिनु है भनेर अफिसलाई रिक्वेस्ट गर्यो भने अफिसले यो पैसा पनि कट्टा गरेर आफैसँग राख्छ र अनि पछि चाहिँ त्यो नागरिक लगानी कोषको खातामा लगेर जम्मा गरेर राखिदिन्छ। तर यो सिटिजन इन्भेस्टमेन्ट फन्ड भनेको ऐच्छिक हुन्छ यो हैन, स्वैच्छिक। त्यो कर्मचारीहरूले आफ्नो इच्छाले मात्रै गर्न सक्छ। कसैले म जम्मा गर्दिन भन्यो भने उसको जम्मा गर्न पर्दैन, अफिसले जम्मा गर्दिन्न। अब म जम्मा गर्न चाहन्छु, यति % जम्मा गर्छु भनेर पर्सेन्टेज तोकेर ती कर्मचारीहरूले अफिसलाई रिक्वेस्ट गर्यो भने अफिसले त्यही उनीहरूले दिएको निर्देशन अनुसार चाहिँ हैन हरेक महिना नागरिक लगानी कोषको लागि पैसा कट्टी गर्ने अनि फेरि त्यही नागरिक लगानी कोषको खातामा जम्मा गरिदिने गरिरहेको हुन्छ। अनि यो प्रोभिडेन्ट फन्ड लोन भन्ने पनि कट्टा हुन्छ। प्रोभिडेन्ट फन्ड लोन भनेको सञ्चय कोषबाट ऋण लिएको छ भने अब महिनावारी रूपमा चाहिँ त्यो ऋणको पैसा पनि त्यहाँ किस्तागत रूपमा चाहिँ कटौती गर्ने नियम राखेको हुन्छ। प्रोभिडेन्ट सञ्चय कोषबाट कसैले ऋण लिएको छ भने अनि त्यही तलबबाटै उसले त्यहाँ फेरि त्यो के भन्छ फिर्ता लिन्छ के पछि तलबबाटै अलिअलि गर्दै अनि त्यो कट्टा गर्ने किस्तागत रूपमा चाहिँ कट्टा गर्ने गरेर त्यो पोलिसीबाट ऋण कसैले लिएको छ भने त्यो लोनको बापतको पैसा पनि कट्टी गर्छ र अफिसले अनि सञ्चय कोषमा लगेर जम्मा गरिदिन्छ। यसरी मुख्य रूपमा तलब वितरण गर्ने बेलामा कट्टी हुने शीर्षकहरू यिनै हुन् हैन। मेनली चाहिँ सोशल सेक्युरिटी ट्याक्स, प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स अनि प्रोभिडेन्ट फन्ड लोन हैन। अब यिनीहरू मध्ये कुन कुन कुराहरू कट्टी भइरहेको छ भन्ने कुरा हाम्रो क्वेसन अनुसार हामीले कट्टी गर्ने हो, क्वेसनमा दिएको हुन्छ। अब हैन कुन क्वेसनमा अब कसरी दिएको छ त्यही अनुसारको आइटमहरू हामीले कट्टा गर्ने हो। ल पहिलो क्वेसनलाई मैले अब सुरु गरेँ हेर त। अब यो दुई किसिमबाट दिएको हुन्छ, यसमा एमाउन्ट दिने कुरा दुई किसिमबाट रहेको हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। एक प्रकारको क्वेसनमा कस्तो हुन्छ भन्दा इम्प्लोइ रेम्युनरेसनको टोटल एमाउन्ट दिएको हुन्छ, पारिश्रमिकको जम्मा टोटल स्यालेरी दिएको हुन्छ क्या यसको मतलब हैन। एक खालको क्वेसनमा के हुन्छ भने जम्मा स्यालेरी दिएको हुन्छ अनि उसले कति पैसा प्राप्त गर्ने हो त भनेर हामीले यसलाई क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अनि कुनै क्वेसनमा के हुन्छ भन्दा उसलाई चेक काटेर यति पैसा तिरियो भनेको हुन्छ, चेक काटेर त्यति तिरेपछि उसको जम्मा तलब कति हो भनेर फेरि हामीले निकाल्नु पर्ने हुन्छ। यो दुई खालको क्वेसन दिएको हुन्छ। त्यो क्वेसन चाहिँ कस्तो हो भनेर हामीले बुझ्नु पर्यो हैन। इम्प्लोइ रेम्युनरेसनको टोटल स्यालेरी दिएको हो कि अनि उसले चेकबाट पैसा पाएको एमाउन्ट दिएको भन्ने कुरा क्वेसनमा राम्रोसँग बुझ्नुपर्छ। अहिलेको पहिलो क्वेसन के छ त भन्दाखेरि इस्युड अ पेमेन्ट अर्डर डिटिसिओ फर डिस्ट्रिब्युसन अफ द इम्प्लोइ रेम्युनरेसन अफ ₹3,30,000 इम्प्लोइ रेम्युनरेसन 3,30,000 वितरण गर्नको लागि भनेको छ। अनि इम्प्लोइ रेम्युनरेसनको एमाउन्ट दिएछ अहिले चेकको पैसा दिएन, यसले टोटल स्यालेरी दिएको मानिन्छ यसमा हैन। टोटल स्यालेरी उसको 3,30,000 चाहिँ थियो, त्यसलाई वितरण गर्ने क्रममा के गरियो अब आफ्टर डिडक्टिङ गर्दै चाहिँ वितरण गर्ने भन्यो। के डिडक्सन गर्ने त प्रोभिडेन्ट फन्ड 60,000, सोशल सेक्युरिटी ट्याक्स 3,000 यो घटाएर अनि बल्ल दिने भनेपछि अहिलेको एमाउन्ट भनेको के हो त भने इम्प्लोइ
इम्प्लोइ रेम्युनेसनमा 3,30,000 भनेर लेख्यौँ। यो दिएको एमाउन्ट चाहिँ इम्प्लोइ रेम्युनेसनको हो भन्ने कुरो बुझ्नु पर्यो है। यो टोटल स्यालेरी गिभन रहेछ अहिले। टोटल स्यालेरी चाहिँ गिभन भएको भएपछि हामीले अब यसमा चाहिँ यो टोटल स्यालेरी अथवा इम्प्लोइ रेम्युनेसनमा 3,30,000 रुपियाँ लेख्यौँ। त्यसपछि के कट्टा गर्ने भनेको छ त यसले भन्दा सोशल सेक्युरिटी ट्याक्स कटाउने भन्यो। त्यो कति छ अमाउन्ट यहाँ तलमाथि भयो भाइ। सोशल सेक्युरिटी ट्याक्सको पैसा कति छ 3,000 यहाँ 3,000 तलमाथि भयो त। यो एमाउन्ट यहाँ तलमाथि पो रहेछ। 60,000 तल हुनु पर्यो, माथि 3,000 हुनु पर्यो होइन। 60 त प्रोभिडेन्ट थियो नि त होइन। सोचेको थिएँ कि फेरि सेभै भर्न चाहिँ कि ल एमाउन्टहरू हेर्दै जाऊ है कुनै कुनै त। यो सोशल सेक्युरिटी ट्याक्सको 3,000 कट्टा गर्ने भन्यो अनि प्रोभिडेन्ट फन्डको कति 60,000 कट्टा गर्ने भन्यो। यो दुईटा कट्टाएपछि कति रह्यो त पैसा त्यो चेकबाट दिइयो। चेकबाट दिएकोलाई के गर्यो क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखिन्छ। त्यो हामीले अगाडिदेखि गरिरहेका छौँ। यो बुझिन्छ होला अब होइन। यो यसमा धेरै बेर भुल्नु परेन है। एउटा क्वेसन सकियो ए नम्बरको है। यसलाई याद गर्ने अब ठिक छ। सोशल सेक्युरिटी ट्याक्सको कुराहरू कति 3,000 कट्टा गर्यो अनि प्रोभिडेन्ट फन्डको 60,000 कट्टा गर्यो अनि यो 60 र 3 गरेर 63,000 कटाएपछि यो अनि 2,67,000 निकालेको छु कि मैले। त्यही त होला। ल यो जोड घटाउ केही भयो भने हेर, नभए तरिका त्यही हो। ठिकै छ जस्तो लागेको छ। ल केही छ भने तिमीहरूले मिलाउन सक्छौ। यो डेबिटमा यो टोटल स्यालेरी लेखियो कि हामीले। त्यसपछि यो कट्टी गर्ने रकमहरू यसलाई यति एमाउन्टहरू घटाएर अनि कति आयो त भन्दा 2,67,000 चाहिँ एमाउन्ट आयो कट्टी गरिसकेपछि। त्यो एमाउन्ट त्यहाँ लेखियो। अनि यसपछि त्यहाँ अर्को सेन्टेन्स भने चाहिँ लास्टमा गएर के सेन्टेन्स भन्ने हो भन्दाखेरि द एबोभ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस भनेको यसरी कट्टी गरेको जुन रकम छ नि, यसरी कट्टी गरेको रकम चाहिँ सम्बन्धित कार्यालयमा गएर जम्मा गरियो पनि भन्यो। सम्बन्धित अफिसमा जम्मा गरियो भनेर नदिएको भएदेखि हामीले यो दोस्रो इन्ट्री गर्नु पर्थेन। यहाँ त्यो लास्टको सेन्टेन्सले गर्दाखेरि यो यसको जर्नल भाउचर दुईटा बने। एउटा माथिल्लो थियो बन्यो होइन, अर्को तल्लो पनि फेरि अर्को छुट्टै जर्नल भाउचर चाहिँ बनाउनु पर्ने हुन्छ। के को लागि बनाएको त तल्लो जर्नल भाउचर भन्दाखेरि त्यहाँ चाहिँ डिडक्सन वर डिपोजिटेड इन द एकाउन्ट अफ द कन्सर्न अफिस भन्यो। जुन यो घटाइएको एमाउन्टहरू थियो 3,000 अनि 60,000 रुपियाँ जुन कट्टी गरिएको थियो यो रकम चाहिँ के गरियो अरे भन्दाखेरि अब सम्बन्धित अफिसमा लगेर जम्मा गरियो भनेर दिएको हुनाले जम्मा गर्दाखेरिको बेलामा यिनीहरू फेरि के हुन्छन् डेबिट हुन्छन्। अब सुरुमा कट्टी हुँदाखेरि यिनीहरूलाई हामीले क्रेडिट गरेका छौँ माथिपट्टि होइन। अब यो सम्बन्धित आफ्नो आफ्नो खातामा जम्मा गर्दाखेरि यिनीहरू के हुन्छन् भन्दाखेरि यो डेबिट हुन्छ। यो सोशल सेक्युरिटी ट्याक्सको 3,000 रुपियाँ भयो, आफ्नो आफ्नो पैसा लेख्ने 3,000 अनि प्रोभिडेन्ट फन्डको कति भयो भन्दाखेरि 60,000। यिनीहरू डेबिटमा आए। आफ्नो खातामा जम्मा हुने बेलामा यिनीहरू के हुन्छन् डेबिटमा आएका हुन्छन्। यिनीहरू डेबिट गरिन्छ, हामीले डेबिट गरिन्छ। अनि यो सबै डेबिटको जोड्दाखेरि कति भयो त 63,000 रुपियाँ रह्यो। 63,000 रुपियाँ चाहिँ फेरि चेकबाट काटेर अनि यो खातामा जम्मा गरिदिन्छ क्या त्यो अफिसले। त्यो यहाँ कट्टा गरेको जुन रकम थियो नि सुरुमा कट्टा गरेको त्यो अफिसले राखिरहने पैसा त होइन। त्यो त अफिसले राखिरहन पाउने त्यस्तो पैसा त त्यो होइन। यो पैसा जुन कटाएको थियो कटाएर राखेको थियो तलब दिने बेलामा यो कटाएको रकम के हुने त पछि फेरि उसले गएर अनि त्यो आफ्नो आफ्नो अफिसमा जम्मा गरिदिने हो। सोशल सेक्युरिटी ट्याक्सको आफ्नो खातामा जम्मा गरिदिन्छ अफिसले लगेर अनि प्रोभिडेन्ट फन्डको पनि उसकै खातामा लगेर जम्मा गरिदिन्छ। जम्मा गर्ने बेलामा यिनीहरू फेरि के हुन्छन् डेबिट गरिन्छ। त्यो नि त ती कोषहरूले ती कोषहरूमा पैसा चाहिँ जम्मा हुने भएपछि त्यहाँ डेबिट गरियो, पैसा बढ्यो त्यो कोषमा अनि ब्याङ्क खाताबाट पैसा घट्यो। फेरि अफिसको ब्याङ्क खाताबाट पैसा के हो त काट्यो कारणले घट्ने भयो। फेरि 63,000 को चाहिँ चेक काटेर चाहिँ फेरि सम्बन्धित खातामा जम्मा गरियो। यहाँ 63,000 को चेक काटियो, यहाँ 2,67,000 को चेक काटियो। आखिर टोटलमा त 3,30,000 त अफिसबाट खर्च त जसै जान्छ होइन। सुरुमा यहाँ कट्टा गरेको देखाइयो भने लास्टमा त के हुन्छ 3,30,000 चाहिँ रकम चाहिँ अफिसबाट त चाहिँ के हुन्छ खर्च भएरै गएको हुन्छ। ल यो कुरा बुझ्नु पर्यो। यो ए नम्बरको मैले सकाएँ। अब बी नम्बरको हेरौँ र फोटो गरेर हेरौँ। बीमा के छ हेरौँ त। बी नम्बरमा
बी क्वेसन हेर्छु म। बीमा इस्युइङ चेक 1,42,400 भनौँ। यसमा एमाउन्ट चाहिँ चेकको दिएको छ है, एमाउन्ट दिने प्रकृति फरक छ यसमा। अगाडि दिएको र अगाडिको भाषा र यसको ल्याङ्ग्वेज के अरे यसको भाषामा फरक छ क्या, ल्याङ्ग्वेज अलिकति डिफ्रेन्स छ ए र बीमा। बुझ्यो नि तिमीले होइन, त्यो कुरा बुझ्नु पऱ्यो है। ए र बीको ल्याङ्ग्वेज बुझ्नु पऱ्यो कि टोटल स्यालेरी दिएको हो कि त्यहाँ अब चेकको पैसा दिएको भन्ने कुरा बुझ्नु पर्यो, यो बुझ्नु पर्यो है। बी नम्बरमा आउँदाखेरि के भन्यो क्वेसनले भन्दाखेरि त्यसमा चाहिँ चेकको पैसा दियो। ल्याएर भाषा हेर्दा कस्तो दिएछ, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर इस्युइङ अ चेक भनौँ। चेक इस्यु गर्दै भन्यो नि त, चेक इस्यु गरेको, यतिको चेक इस्यु गरेको भनेर पैसा दिएको छ। त्यस कारणले यो जुन 1,42,400 थियो नि, त्यो पैसा चाहिँ सिधै चेकको पैसा हो। त्यो भएर क्रेडिटमा ट्रेजरी कम्प्युटर अफिस भन्ने ठाउँमा लगेर लेख्न पर्यो है। ए र बीको डिफरेन्स भनेको यो छ है। यो बी नम्बरको पैसा के गर्यो भन्दा 1,42,000 चाहिँ क्रेडिटमा ट्रेजरी कन्ट्रोल अफिसको नाममा राख्नु पर्यो, किन भन्दा यो चेकको पैसा दियो उसले। टोटल स्यालेरी चाहिँ दिएको थिएन, दिएको छैन, चेकको पैसा दियो। अनि यो चेक काट्दाखेरि के पैसा घटाएको भनेर दिएको छ। यो चेक काट्नुभन्दा अगाडि नै विभिन्न आइटमहरू घटिसकेको भनेर दिएको छ। स्यालेरी आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड अफ ₹32,000, प्रोभिडेन्ट फन्डको 32,000 कटाएर र अनि त्यहाँ इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन पनि भनेको छ। इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन भनेको ठिकै हो, गभर्मेन्ट कन्ट्रिब्युसन सहितै हामीले लेख्ने हो यहाँ। इन्क्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन भनेको ठिकै हुन्छ है। यो कट्टी गर्ने बेलामा हामीले सरकारी कन्ट्रिब्युसन सहितै कट्टा गर्ने हो। एक्सक्लुडिङ भनौँ भने हामीले इन्क्लुडिङ बनाउनु पर्छ बरु होइन। एक्सक्लुडिङ गभर्मेन्ट कन्ट्रिब्युसन भनेको भएदेखि गभर्मेन्ट कन्ट्रिब्युसन त्यहाँ छैन भने त्यसको डबल गरिदिनुपर्छ। त्यहाँ दिएको डबल गरिदिएपछि त्यो गभर्मेन्ट कन्ट्रिब्युसन त्यहाँ बल्ल इन्क्लुडिङ हुन्छ। तर उसले इन्क्लुडिङ भनेको कुरा ठिकै हो, हामीले जहिले पनि इन्क्लुडिङै यहाँ कट्टा गर्ने हो होइन। मानौँ कि यसको 32,000 चाहिँ सञ्चय कोष काटिनु भनेको 16,000 सरकारले थपेको हो, 16,000 व्यक्तिले त्यहाँ कट्टा गरेको हुन्छ यस्तोमा होइन, यो क्वेसनमा। त्यसो भएको हुनाले यो 32,000 रुपियाँ चाहिँ कट्टा गरेको भन्ने कुरा ठिकै कुरा हो। र 32,000 रुपियाँ कट्टा गर्यो भनेर दिएको छ, त्यसलाई हामीले त्यो कट्टीमा उसमा चाहिँ क्रेडिट गरेर लेख्यौँ। सोसल सेक्युरिटी ट्याक्सको 1,600 रुपियाँ त्यहाँ लेखियो। अनि यो 1,600 र 32,000, 1,600 32,000 जोड्ने अनि यो 1,42,400 पनि जोड्ने, तिनटै जोडेर अनि माथिको एमाउन्ट निकाल्ने। 1,76,000 चाहिँ हामीले सबै जोडेर निकालेको। मैले ठिक बसै भएन हेर त, तिमीले जोड त जोडेर हेर है, त्यो गल्ती भयो भए त्यही भन त्यहाँ कति भयो। ठिक छ, 1,76,000 मैले निकालेको छु के ल, तिमीले जोड यसमा यो सबै जोडेर आएको है। त्यो यी तीनटा जोडेर यो निकाल्यो 1,76,000 होइन। माथि के थियो, माथि यो 3,30,000 थियो। अनि यो दुईटा घटाएर हामीले यो लास्टको निकालेका थियौँ भने यो तलको दियो, यो जुन तल्लो स्टेपको चाहिँ दियो एमाउन्ट दिएको हुनाले तल्लो स्टेपबाट माथिल्लो निकाल्दाखेरि यो आइटमहरू हामीले जोड्दै जानुपर्छ क्या फेरि होइन। म्याथमेटिकल्ली यो तल्लो स्टेपबाट काम माथितिर हामी काम गऱ्यौँ भने उल्टो हुन्छ। यो कुरा बुझ्नु पर्यो। यो बुझ्यो भने यस्तो हिसाबहरू गर्न धेरै सजिलो हुन्छ। माथिबाट यो जुन जम्मा तलब दियो भने के हुन्छ, जम्मा तलब दिएको बेलामा यो कट्टी रकमहरू घटाउने होइन। कट्टी रकम भनेको घटाउने नै हो। यो कट्टी रकम कटाएर अनि जति पैसा रहन्छ त्यो ब्याङ्कबाट तिर्ने हो होइन, भुक्तानी गर्ने हो। यो त सिधै थियो। यो माथिबाट गर्दै आउँदा यो घटाउने आइटम थिए भनेदेखि अब यो तलतिरको एमाउन्टदेखि तलको एमाउन्टबाट माथिको एमाउन्ट निकाल्नलाई हामीले यसलाई जोड्न पर्छ। यी आइटमहरू यो एमाउन्टसँग यी आइटमहरू जोडेपछि के हुन्छ, ठ्याक्कै यो एमाउन्ट पत्ता लाग्छ। जम्मा स्यालेरी चाहिँ यहाँ निकाल्नु पर्ने थियो। ल बुझिन्छ। यो चाहिँ बी नम्बरको है। बी नम्बरकोमा के कुरा के भन्थ्यो भनेर बुझ्ने। यो दुई खालको हिसाबहरू बुझ्यो भने तिमीहरू लगभग सबै कुराहरू बुझिहाल्छौ। यहाँ धेरै अप्ठ्यारो छैन यसमा। अब मुख्य ध्यान केमा दिन पर्यो भने यो जम्मा तलब चाहिँ दिएको छ कि यो चेकको एमाउन्ट दिएको छ भन्ने कुरा क्वेसन अनुसार राम्रोसँग बुझ्न पर्यो। अनि कट्टी रकमहरू आफ्नो कट्टी रकमहरू लेख्ने त हो, त्यसपछि केही गाह्रो छैन। अब बी नम्बरको पनि सम्बन्धित खातामा जम्मा गर्ने भनेको माथिको जस्तै हो इन्ट्री
हैन अनि त्यो चाहिँ डिपोजिट गर्ने भनेकै छ बीमा पनि के भनेको द एबभ डिडक्सन वेयर डिपोजिटेड इन द अकाउन्ट्स अफ कन्सर्न अफिस भनौँ यो ल्याङ्ग्वेज नबनेको भाइ यो तलको इन्ट्री बनाउनु पर्थेन यो पछाडि बनाएको यो इन्ट्री हैन यो इन्ट्री चाहिँ बनाउनु पर्थेन यदि त्यो लास्टमा त्यो ल्याङ्ग्वेज नबदिएको भए हैन त्यो बी नम्बरको यो किन बनाउनु परेको त भन्दाखेरि जुन लास्टमा द एबभ ट्रान्जेक्सन वेयर डिपोजिटेड इन द अकाउन्ट्स अफ कन्सर्न अफिस भनेर जब दिन्छ त्यो ल्याङ्ग्वेज दिने बित्तिकै हामीले यो इन्ट्री पनि बनाउनु पर्ने हुन्छ यो इन्ट्री पनि बनाउनु पर्ने हुन्छ यो इन्ट्रीमा के हुन्छ त भन्दा माथि कट्टी गरेको जुन कट्टी गरे भनेर क्रेडिट गरेका आइटमहरू जुन छन् तिनीहरूलाई फेरि यहाँ डेबिट गरिन्छ र अनि फेरि ट्रेजरी कन्ट्रोल अफिसलाई के गरिन्छ क्रेडिट गरेर ती कट्टी रकमको पैसा पनि के गरिन्छ ती अफिसहरूमा लगेर जम्मा गरिन्छ पहिला यो पैसा कट्टा गरेर राखिएको हुन्छ अफिसमा अफिसले आफू घटाएर आफैसँग राख्छ अब आफैसँग राखेको पैसालाई फेरि के गरिन्छ अफिसको सम्बन्धित खातामा लगेर जम्मा गर्नु पर्दाखेरि यो पछिल्लो इन्ट्री चाहिँ बन्ने गर्छ ल यो बी नम्बरको मैले तयार गरेकै छु ल यसमा चाहिँ दुईटा अब 32,000 र 1,600 रुपियाँ जम्मा गरे फेरि लगेर आफ्नो आफ्नो खातामा त्यो बेलाखेरि यो इन्ट्री बन्यो बी पछि सीमा आयो ल सी नम्बरमा हेरौँ अनि यतापट्टि तलब हो के तलबको चाहिँ आफ्नो 21,111 तलब यो बिई भन्छ बजेट एक्सपेन्डिचरै भएपछि यहाँ नम्बर पनि लेख्नुपर्छ सबैमा मैले लेखिराखेकै छु अब सी नम्बरमा के छ सी नम्बरमा हेरौँ ल सीमा पनि इस्युड पेमेन्ट अर्डर भनेर डिस्ट्रिब्युसन टोटल इम्प्लोइ रेम्युनरेसन भनेर दियो कसरी दिए बुझ्नु पर्यो है टोटल इम्प्लोइ रेम्युनरेसन दिएपछि त्यो इम्प्लोइ रेम्युनरेसनको पैसा दियो हैन कुन स्टाइलबाट दियो भन्ने कुरा बुझ्नु यो पहिला कुन दियो इम्प्लोइ रेम्युनरेसन भनेर दियो टोटल इम्प्लोइ रेम्युनरेसन भनेर दिएपछि 3,30,000 रुपियाँ दिएको यो चाहिँ यो सुरुको पैसा हो हैन चेकको पैसा त होइन अहिले दिएको चेकको पैसा दिएको भए यो तल्लोमा लेखिन्छ के अरे माथि हामीले बी नम्बरमा गरेका थियौँ बी को भन्दा ठिक फेरि अपोजिट खालको छ फेरि यो ए को जस्तो छ यसमा टोटल इम्प्लोइ रेम्युनरेसन 3,30,000 फर द मन्थ भनौँ इट वाज डिस्ट्रिब्युटेड आफ्टर डिडक्टिङ द प्रोभिडेन्ट फन्ड 60,000 हैन 60,000 प्रोभिडेन्ट फन्ड अनि 5,000 इन्कम ट्याक्स कट्टा गरियो अनि सोशल सेक्युरिटी ट्याक्सको 3,000 बनेको छ अनि यो कट्टा गरेर जति पैसा आयो त्यति यहाँ लेख्ने हो अब यो बुझिन्छ यसमा अरू केही गाह्रो छैन अनि त यसको पनि कन्सर्न अफिसमा डिपोजिट गरियो भनेको हुनाले डिपोजिट गर्दाखेरि यी एमाउन्टहरूलाई के गरियो त फेरि डेबिट गरियो तल्लोमा गएर एमाउन्ट डेबिट गर्नु पर्यो हैन यसो एमाउन्ट तलमाथि परेछ यो माथि 3,000 सोशल सेक्युरिटी अनि 60 प्रोभिडेन्ट फन्ड ल एमाउन्टहरू बुकबाट हेरेर त्यहाँ करेक्सन गर्न सक्छौ लेखेको गरे अब ल ठिक छ 3,000 सोशल सेक्युरिटी कट्टा गरियो 60,000 प्रोभिडेन्ट फन्ड इन्कम ट्याक्सको 5,000 गरेर जम्मा जम्मी 68,000 फेरि पछि लगेर यहाँ नेपालमा स्टेपिङ लेखिएर रहेछ यसलाई पनि चेन्ज गरौँ यो ट्रेजरी कन्ट्रोलर लेखिन्छ कि अहिले त ट्रेजरी कन्ट्रोलर लेखिन्छ नि त यहाँ ल ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्टबाट त्यो पैसा गयो भनेर यसरी जनाउने यसरी जनाउनु पर्यो ल अब सी नम्बरको बुझिन्छ होला सीको केही फरक छैन यहाँ मैले बनाएकै छु तिमीले स्क्रिनशट गर लेखेर राख यो यहाँ बनाइ फेरि भुल्ने होइन सी नम्बरको पनि बनाएँ मैले सकाइसकेँ अब डी नम्बरमा के छ डीमा के नयाँ छ भने म क्वेसन पढ्छु छैन भने यो क्वेसन नम्बर डीमा के भनेको इस्युड पेमेन्ट अर्डर फर इस्युइङ द चेक भन्यो हैन डी नम्बरमा इस्युइङ द चेक भनेर दियो इस्युइङ द चेक भनेपछि चेकको पैसा दियो यहाँ पनि के को पैसा दियो चेकको पैसा दियो यो माथिको बी नम्बर जस्तो भयो के नै गाह्रो कुरा भयो यहाँ धेरै भुल्नु पर्यो यो सी नम्बरको ए को जस्तो रहेछ डी नम्बरको फेरि बी को जस्तो भयो हैन इस्युइङ द चेक 3 लाख फर द डिस्ट्रिब्युसन अफ द इम्प्लोइ स्यालेरी आफ्टर डिडक्टिङ 70 भनौँ चेक इस्यु गरेको एमाउन्ट दिएको हुनाले चेकको पैसालाई यहाँ लेख्न पर्यो तल यो हैन क्रेडिट ट्रेजरी कन्ट्रोल अफिसमा लेख्न पर्यो चेकको पैसालाई त्यसपछि अब यो अरू कुराहरू जोड्दै गएर अनि माथिको एमाउन्ट निकाल्ने यो 3 लाख रुपियाँ पहिला लेखियो हामीले त्यसपछि यिनीहरू जोड्दै लगेर के गर्ने हो यो यहाँ लगेर एमाउन्ट लेख्ने
यति हो। अनि यो सम्बन्धी खातामा जम्मा गर्दाखेरि चाहिँ अनि त्यसको इन्ट्री हामीलाई थाहा छँदैछ। डी को भयो ल। ई नम्बरमा के छ ल हेरौँ अब। सबै मैले बनाएको छु, तिमीले यो स्क्रिनशट गर्ने लेख्ने। डी को छ कहाँ? ई नम्बरमा। ईमा पनि डिस्ट्रिब्युसन स्टाफ स्यालेरी डिस्ट्रिब्युसन गर्ने भनेर दियो। इस्युड अफ पेमेन्ट अर्डर फर डिस्ट्रिब्युट स्टाफ स्यालेरीको लागि दिएको भनेपछि फेरि यो यहाँ इम्प्लोइ रेम्युनरेसन दियो। यसमा फेरि इम्प्लोइ रेम्युनरेसन भनेर दियो। यसमा दिएको इम्प्लोइ रेम्युनरेसन भनेर 2,64,000 फेरि यो सुरुको पैसा दियो। यी कति भएको आइटमहरु घटाउँदै यो पछाडिको पैसा निकाल्ने। ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर लेख्ने। सोचेको सेभै हुँदो रहेछ। ल त्यसपछि अब यो ईको पनि बुझिन्छ। ई नम्बर पनि केही छैन। यहाँ स्क्रिनशट गर्ने। ईमा चाहिँ के भएको छ भन्दाखेरि यो सुरुको एको जस्तै गरी सुरुको इम्प्लोइ रेम्युनरेसनको जम्मा तलब दिएको छ। अनि त्यो अनुसार कट्टा गर्दै यहाँ यो ट्रेजरी कन्ट्रोल अफिसको एमाउन्ट निकाल्ने र कट्टा गरेको रकम चाहिँ पछाडि यहाँ डेबिट गर्ने। यी कट्टी रकमहरू सबै जे कट्टी भएको छन् तिनीहरूलाई डेबिट गर्ने। जे कट्टी हुन्छन् त्यो दोस्रो एन्ट्रीमा डेबिट गरेर ट्रेजरी कन्ट्रोल अफिसले क्रेडिट गर्ने। ई नम्बरको पनि भ्याए है। ठिक छ, ईको पनि मैले तयार गरेको छु। अब